जसले आरोप लगाइरहनु भएको छ भनिएको छ उहाँकी छोरी हुनुहुन्छ। म छोरीसँग अलिकति कुरा गर्छु। उनी मम्मीको विषयमा विशेष गरी उनी पनि घरमै थिइन्। नानी तिमी कति वर्ष कि भयो? 10 वर्ष कि? कतिमा पढ्छौ? 5मा। स्कुलको नाम के हो? श्री जनता मालिक विद्यालय कक्षा 5। अनि तिमीहरू दुई बहिनी छौ हो? तिमी जेठी अर्की बहिनी छन्? बहिनी कति वर्ष कि? 5 वर्ष कि? तिमीभन्दा 5 वर्ष कान्छी। अनि बुवाले फोन गर्नुहुन्छ कि नै? मम्मी हुँदा फोन गर्नुहुन्छ नि आजकल। तिमीसँग कुरा गर्नुहुन्छ? के भन्नुहुन्छ? मम्मी कहाँ जान्थे भन्नुहुन्थ्यो। बुवा र मम्मीको पहिला पनि झगडा परिरहन्थ्यो? मम्मी गाउँ गइराख्नु, बाबाले गाउँ गइरहनुहुन्थ्यो। अहिले उहाँ जसरी भनिएको छ बाहिर बाहिर गइरहनुहुन्थ्यो, दैलेख, सुर्खेत, नेपालगञ्ज, काठमाडौँ गइरहनुहुन्थ्यो भन्ने कुरा साँचो हो? मम्मी गइरहनुहुन्थ्यो? कति दिन बसेर आउनुहुन्थ्यो? बराइचे गएर 5-8-9 दिन बस्नु हो, अन्त घर गाउँ जानुहुन्थ्यो, एक्सरे गर्न जान्छु भनेर काठमाडौँ जानुहुन्थ्यो। अनि तिमीहरूलाई कतिको माया गर्नुहुन्छ अथवा गाली गर्नुहुन्छ, के गर्नुहुन्छ? गाली किन गर्नुहुन्थ्यो? यताउता अलिअलि है। अनि तिमीलाई के लाग्छ तिम्रो जुन दाइ हुनुहुन्छ कस्तो स्वभावको हुनु, उनी तिम्रो त्यो जुन गणेश छन् नि, के भन्छौ तिमीले? उनले के कस्तो स्वभावको हुन्, तिमीहरूलाई कतिको माया गर्ने अथवा के गर्ने, के गर्थे? गणेशलाई माया गर्नुहुन्छ। गणेश त कतिको घर बस्नुहुन्थ्यो अथवा बाहिरै बस्नुहुन्थ्यो कि धेरै? दाइ घरै बस्नुहुन्थ्यो, एक दिनमा स्कुल पढ्नुहुन्थ्यो। हजुर। फर्म तिर्ने पैसा भएन, काठमाडौँ जानुपर्थ्यो, त्यही बेला। ए अनि बुवाले आजभोलि फोन गरेर के भन्नुहुन्छ त? केही नमानु भनेर अस्ति ऊ अर्कै फोटा काट्न आउँछ भन्नुहुन्थ्यो नि, तिमीसँग बोलेको थियो भन्नुहुन्थ्यो। ए ए अनि कहिले आउँछु भन्नुहुन्छ उहाँले बुवाले? दसैँपछि आउँछु। दसैँपछि आउँछु, केही नमान आउँछु। मम्मीलाई के भन्नुहुन्थ्यो? मम्मीलाई के भन्नुहुन्थ्यो? जाने गइहाल्यो। मम्मी कहाँ हुनुहुन्छ त अहिले? तिमीहरू पनि मामा घर थिएन त, किन आयो त यहाँ यो घर? मम्मीले जा भन्नुभयो कि आफै आयो? आफै आयो। ओ ल, राम्रोसँग पढ है त। अनि बहिनी सानी छन् तिमीभन्दा, बहिनी कतिमा पढ्छन्? एक क्लासमा। स्कुल कति टाढा छ यहाँबाट? मम्मीले अहिले आरोप लगाउनु भएको छ भन्ने छ धेरै ठाउँमा, तिमीलाई के लाग्छ आरोपै लगाउनु भएको होला मम्मीले? थाहा छैन है। के लाग्छ तिमीलाई मेरी मम्मी फर्केर आइदिएको भयो हाम्रो घर भन्ने लाग्छ कि के लाग्छ? माया लाग्छ। अनि बुवाले पैसा पठाउनुहुन्थ्यो कि नि इन्डिया हुँदाखेरि घरमा? तिमीलाई केही थाहा छ? हजुर, 10,000 पठाइरहनुहुन्थ्यो। अस्ति तिमीलाई के पठाइदिनु भयो? अस्ति पठाइदिनु पऱ्यो कपडा। हो, गीत गाउन आउँछ तिमीलाई? हो।